नमस्ते पीके इन्टरटेनमेन्ट नेपालको यो एउटा अर्को भिडियोमा स्वागत छ। हामी टिप्स ट्रिक्स र इन्टरटेनमेन्टको कुरा गर्नेछौं। आजको भिडियोमा हामी मादल VST को दोस्रो भर्जन अथवा मादल प्रो भर्जन 2 को चर्चा गर्नेछौं। मादल प्रो भर्जन 2 डाउनलोड गर्नको लागि हाम्रो अफिसियल वेबसाइट meroTips.com मा जानुहोला। यसपछि अलि तल गइसकेपछि डाउनलोड भनेर लेखेको छ, डाउनलोड हियर त्यहाँ क्लिक गर्नुहोला। कुनै पनि समस्या छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल्स हामी वेबसाइटमै उपलब्ध गराएका छौं। यसका साथै डाउनलोड बटन क्लिक गरिसकेपछि डाउनलोड नाउ र जसरी पनि डाउनलोड गर्नुस् क्लिक गर्नु होला। त्यसपछि डाउनलोड भइसक्छ। मैले पहिले नै डाउनलोड गरेर राखेको छु। यसलाई एक्सट्र्याक्ट गरौँ। यसपछि हाम्रो .exe फाइल आउनेछ, त्यसलाई इन्स्टल गरौँ। इन्स्टल भइराखेको छ, केही समय लिन सक्छ। यसपछि फिनिश बटन दबाएर आफ्नो ड ओपन गर्नु होला। मसँग FL स्टुडियो छ, म FL स्टुडियो युज गर्नेछु। यसपछि VST सिलेक्ट गर्नु होला, एड गर्नु होला। मोर प्लगइन मा गएर यो त भर्जन 1 मै सिकाइसकेको छु। तपाईहरुले इन्स्टल गर्दा लाइसेन्स की माग्ने हुन्छ। लाइसेन्स की को लागि हामीलाई कन्ट्याक्ट गर्नु होला। कन्ट्याक्टको लागि डिस्क्रिप्सनमा दिएको माध्यमबाट अथवा हाम्रो अफिसियल वेबसाइट merotips.com बाट गर्न सक्नुहुन्छ। हामीले मादल भर्जन 1 गराइराख्दा एक प्रकारको डर थियो, VST ले सफलता पाउँछ पाउँदैन भन्ने। त्यो सफलता पाएको छ, त्यसैले भर्जन 2 आएको हो। यसलाई पनि मन पराइदिनु हुन्छ भन्ने विश्वास राखेको छु। यसका साथै यो भर्जनमा उत्कृष्ट साउन्ड क्वालिटी रहेको स्याम्पल फ्याक युज गरिरहेका छौं। यदि तपाई लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको माध्यम मार्फत जोडिन सक्नुहुनेछ। तपाईले पर्चेज गरिसकेपछि हामी लाइसेन्स की प्रदान गर्नेछौं। अब इन्स्ट्रुमेन्टलाई एड गरौँ। च्यानल ल्याकमा गएर मादल प्रो खोल्नेछौं। हाम्रो मादल प्रो खुलिसकेको छ, आउनुहोस् टेस्ट गरौँ। अब आउनुहोस् गीतमा बजाएर हेरौँ। मैले पहिले नै प्रोजेक्ट बनाएर राखेको छु, म त्यो प्रोजेक्ट खोल्न चाहन्छु। प्रोजेक्ट लोड हुँदैछ। एकदमै सजिलो छ चलाउनको लागि। FL की चलाउन जान्नुहुन्छ भने सक्नुहुन्छ। म प्ले गर्ने छु। अब वहीं उत्कृष्ट क्वालिटी का साथ 42 सैंपल किट्स उपलब्ध यो मादल VST तपाईले एकपटक पर्चेज गरिसकेपछि लाइफ टाइम यूज गर्न सक्नुहुनेछ। यसको प्राइस मात्र नेपाली 1000 रुपैयाँ रहेको छ। तपाईहरुलाई इन्स्टल सम्बन्धी केही समस्या पर्यो भने हामी तुरुन्तै समाधान गरिदिनेछौं। यसलाई मादल मात्रै कसरी बनेको छ प्याटर्न हेर्न सक्नुहुनेछ। एकदमै सजिलो छ। प्याटर्न क्रिएटहरु गर्नको लागि तपाईले केही समय प्र्याक्टिस गर्नुभयो भने अवश्य सक्नुहुनेछ। यो चाहिँ टेस्ट सङ मात्र रहेको छ। यदि तपाईं पर्चेज गर्न चाहनुहुन्छ भने तल दिएको डिस्क्रिप्सनको माध्यमबाट हामीसँग जोडिन सक्नुहुनेछ। तपाईहरुलाई इन्स्टल सम्बन्धी केही समस्या पर्यो भने हामी तत्पर लागि पर्नेछौं। आगामी भिडियोहरुको लागि च्यानल सब्स्क्राइब गर्नुहोला साथ र सपोर्ट गर्नुहोला। साथै हाम्रो अफिसियल वेबसाइट meroTips.com लाई वाच गर्नुहोला, भिजिट गर्नुहोला। हामी नयाँ अपडेटहरु वेबसाइटमै राख्ने गर्छौं। यतिन्जेल भिडियो हेर्दै हुनुभएकोमा धन्यवाद। नमस्कार।